नमस्कार। जिन्दगी अत्यन्तै छोटो छ आफ्नो गल्तीबाट सिक्नको लागि। आफ्नो गल्तीबाट सिक्छु भन्दा भन्दै समयले डाँडो काटिसकेको हुन सक्छ। त्यो सँगसँगै हाम्रो गल्तीबाट आफूले आफैलाई सिक्न महँगो पनि पर्न सक्छ। त्यसकारणले गर्दा हामी अरूको गल्तीबाट अरूबाट सिक्ने प्रयास गरौँ र सदैव हामी हरेक दिन केही न केही सिकिराखौँ र आफूलाई सिक्नको लागि खुला राखौँ। जो व्यक्ति संसारमा आएर आफूलाई सिक्नको लागि खुला राख्छ, अहंकारलाई दबाएर केही न केही जानिराख्न चाहन्छ, उही व्यक्तिले वास्तवमा सफलता हासिल गरेको इतिहास बनेको छ आजसम्म संसारमा। तपाईँले संसारका महान पुरुष र वैज्ञानिकहरूलाई देख्नुभयो भने उनीहरूले जहिले पनि अरूभन्दा फरक तरिकाले हिँडेका छन्। हिँड्नेको अर्थ आफ्नो जीवन चलाउँदाखेरि उनीहरूले आफ्नो कम्फर्ट जोनबाट हिँडेका छैनन्। अलिकति फरक, अलिकति कठिन र अलिकति असिलो बाटोबाट हिँड्नेहरूले नै नयाँ मार्ग कोरेका छन्। जो भिडको पछि लागेर हिँड्छ उसको लागि केही बेर हिँड्नको लागि सजिलो त होला, तर कालान्तरमा उसले भिडलाई उछिन्न सक्दैन। यदि कसैले बनाएको बाटोमा पछि लागियो भने त्यो घोरेटो पछ्याउँदै गइन्छ, तर त्यो बाटो अगाडि बढ्नलाई हामीलाई उनीहरूले दिँदैन। तसर्थ तपाईँ नयाँ बाटो र संसारलाई केही दिन चाहनुहुन्छ भने तपाईँ आफ्नै बाटो बनाएर हिँड्नुहोस्। एउटा फरक बाटो, एउटा जिन्दगीमा हामी यहाँ आएर लामो समय बस्न सक्दैनौँ। तसर्थ सबैलाई उठाएर, सबैलाई हँसाएर, सबैको मनको भाव उठाएर पनि हामीले प्रगति गर्न सक्छौँ। हामीले सफलता पाउनको लागि कसैको भावनामाथि कुल्चिएर अथवा कसैलाई दुःख दिएर हतोत्साहित गरेर होइन, सबैलाई रिजाएर, सबैलाई हँसाएर र सबैसँग खुसी भएर पनि हामी सफल र प्रगतिशील बन्न सक्छौँ जिन्दगीमा। तसर्थ तपाईँ जहाँ हुनुहुन्छ यो संसारमा, तपाईँ जहाँ बसेर पनि यो आवाजसँग जोडिरहनु भएको छ भने तपाईँको मन कमजोर भइरहेको छ र तपाईँलाई मैले जिन्दगीमा केही गर्न सकिनँ भन्ने दुविधा लागिरहेको छ भने तपाईँ पक्कै पनि यो आवाज सुनेर तपाईँलाई आफूलाई तरङ्गित बनाउनुहोस्। मान्छे संसारमा आएका सबै मान्छेहरू मात्रै होइन, पशु पन्छी जीव जन्तु ढुङ्गा कुनै पनि प्रकारका वस्तुहरू उपयोगी छन् भने तपाईँ हामी पनि उपयोगी बन्न सक्छौँ। तपाईँ कसैको लागि बेकार र बेकारी मान्छे हुनुहुन्छ भने कसैको लागि भगवान् पनि बन्न सक्नुहुन्छ। तपाईँले आफ्नो महत्त्व र प्रतिभालाई बढाउने प्रयास गर्नुहोस्। तपाईँले केही खोज्नु पर्दैन। जब मान्छे अरूको हेरेर आफूलाई तुलना गर्छ तब दुःखी हुन्छ, तब कमजोर महसुस गर्छ। तपाईँले अरूलाई नहेर्नुहोस्, तपाईँसँग जे छ त्यसैले बढाउने प्रयास गर्नुहोस्। छोटो जिन्दगीमा हामीले सबै काम पुरा गरेर जानुपर्छ भन्ने छैन। कोही नाचेको देखियो भने नाच्नै पर्ने, बाँसुरी बजाएको देख्यो भने ओहो त्यो पो बजाउनु पर्ने, कोही विदेश गएको र प्रगति गरेको विदेशै जानुपर्ने, कोहीले व्यवसाय सुरु गरेको छ भने त्यही गर्नुपर्ने भन्ने होइन। तपाईँसँग पहिला प्रतिभाको पहिचान गर्नुहोस्। तपाईँ जेमा राम्रो हुनुहुन्छ त्यसैले पढाउनुहोस्। हेर्नुहोस् त जिन्दगीमा तपाईँले जुनसुकै उदाहरण लिनुहोस् न। तपाईँले स्यालाडलाई लिनुभयो भने, जुन तपाईँले अचारलाई लिनुभयो भने अचारमा मुला पनि छ, काँक्रो पनि छ, केराउ पनि छ, तपाईँको त्यसमा चाहिँ नुन पनि छ, खोर्सानी पनि छ। तिनीहरूको सबैको आफ्नै महत्त्व छ। केराउले खोर्सानीसँग प्रतियोगिता गरेर अथवा दुःखी बन्यो भनेदेखि उसँग नै दुःखी हुन्छ। तसर्थ तपाईँ जिन हुनुहुन्छ त्यसैमा महत्त्व राख्नुहोस्। तपाईँ त्यसैमा विशिष्टता हासिल गर्नुहोस्। कहिले कमजोर हुनु छैन। एक दिन दुई दिन गरेर हामी अनवरत रूपमा माथि उठ्न सक्छौँ। ढुङ्गालाई खियाइरहेको पानीलाई हेर्नुहोस् त, एक दिनमा ढुङ्गो कहाँ खिइन्छ र ढुङ्गो बलियो भन्ने गर्छौँ हामी, तर पानीले घोट्दा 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 खहरे किनारका ढुङ्गाहरू, समुद्र किनारका ढुङ्गाहरू तिनीहरू जोरदारले अर्कै तरिकाले उनीहरू खिइरहेका हुन्छन्। तसर्थ तपाईँले पानीले खियाइरहेको ढुङ्गालाई हेर्नुहोस्। हरेक दिन प्रगतिको चरणमा अवश्य पुग्न सकिन्छ, त्यसबाट सिक्न सक्नुहोस्। नदी पनि एकै दिनमा समुद्रमा कहाँ पुग्छ र हेर्नुहोस् त, हरेक दिनको प्रयासले पुग्छ। ओलम्पिक विजेताहरू पनि एकै दिनको प्रयासले कहाँ त्यसरी जित्न सक्छन् र, कुनै यो सफलता भनेको संयोग होइन, यो त निरन्तर मेहनतको एउटा जोड हो। असफलता भनेको पनि कहाँ एक दिनको गल्तीले हुन्छ र, धेरै दिनको गल्तीहरू जोडिएरै असफल बन्छ मान्छे। तसर्थ आजैबाट तपाईँ मात्रै सम्झिनुहोस् तपाईँभित्र के प्रतिभा छ। तपाईँलाई प्रतिभाको पहिचान गर्न गाह्रो भयो भने सम्झिनुहोस् तपाईँलाई के गर्दा आनन्द आउँछ। हो त्यो आनन्द आउने कुरा खोज्नुहोस्। तपाईँ के गर्दा कसैलाई भिडियो एडिट गर्दा आनन्द लाग्न सक्छ, उसले घन्टौँ बितेको पत्ता पाउँदैन, कसैले वेबसाइट बनाउँदा, कसैलाई चाहिँ मोटरको मेकानिकल काम गर्दा, कसैलाई कुनै किताब लेख्दा, अथवा तपाईँ के छ प्रतिभा, के गर्दा तपाईँलाई बढी आनन्द आउँछ, हो त्यही काम गर्नुहोस्। काम कुनै पनि सानो र ठुलो हुँदैन, त्यसमा विशिष्टता हासिल गर्नुहोस्। पारस खड्का हेर्नुहोस्, क्रिकेट खेलेरै चर्चित बने। त्यसै गरेर तपाईँ हेर्नुहोस् झमक कुमारी किताब लेखेरै चर्चित बने। त्यसै गरेर तपाईँ हेर्नुहोस् कि काले राई, उनीले चाहिँ वेदान्तमा एउटा चाहिँ विद्यावारिधि गरेर चाहिँ एउटा लोकप्रिय बन्नुभयो। हरेक मान्छेको आफ्नै विधा हुन्छ। तपाईँले पनि कामलाई कुनै सानो र ठुलो भन्नु पर्दैन। जहाँ हुनुहुन्छ जे गर्नुभएको छ त्यसलाई निरन्तर दिनुहोस्। अवश्य सक्नुहुन्छ। कहिले पनि मनलाई नहार्नुहोस्। हामी संसारमा त्यसै मर्न
जन्मिएको होइन, केही गर्न जन्मिएको हो। हरेक मान्छेमा अनन्त सीमा, अनन्त कोटी चाहिँ हामीसँग क्षमता छ, त्यो क्षमतालाई बढाउँ, उठाउँ र उठेरै केही गर्न सकिन्छ। हवस् त, तपाईँको समय शुभ रहोस्। हाँसेर, जागेर, ब्युजेर, जितेर बाँच्न सकौँ। नमस्कार।